माननीय उप प्रधानमन्त्रीजी, माननीय मन्त्रीजीहरू, प्रमुख सल्लाहकार तथा अन्य सल्लाहकारहरू, राष्ट्रिय योजना आयोगका माननीय उपाध्यक्ष तथा अन्य सदस्यहरू, नेपाल सरकारका मुख्य सचिव र अन्य सबै सचिवजीहरू, विभागीय प्रमुखहरू र यो विशेष कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, सबभन्दा पहिला त म वार्षिक कार्यक्रम कार्यान्वयनको समीक्षा तथा कार्य सम्पादन सम्झौता हस्ताक्षर कार्यक्रममा सहभागी माननीय उप प्रधानमन्त्री, मन्त्री, नेपाल सरकारका सबै तहका पदाधिकारीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। मेरो नेतृत्वमा 2079 पुस 11 गते सरकार गठन भई कार्य प्रारम्भ भएको पनि झन्डै 7.5 महिना बितेको छ। यस अवधिमा सरकारले अर्थतन्त्रको पुनरुत्थान, सार्वजनिक सेवा प्रवाहमा सुधार, सामाजिक न्याय, सुशासन र समृद्धिलाई केन्द्रमा राखी आफ्नो सम्पूर्ण शक्ति र सामर्थ्यलाई देश र जनताको हितमा परिचालन गर्न जोड दिँदै आएको छ। यसबाट समाजका सबै क्षेत्रमा सकारात्मक भाष्य र सरकारप्रतिको भरोसा दिन प्रतिदिन बढेको छ। सुशासनको प्रत्याभूति जनताले गर्ने अवस्था सृजना हुँदै गएको छ। मेरो नेतृत्वमा सरकार गठन भए लगत्तै बसेको पहिलो मन्त्री परिषदको बैठकबाट सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्ने, नागरिकलाई प्रदान गरिँदै आएका आधारभूत सेवा विशेषतः राष्ट्रिय परिचय पत्र, राहदानी, सवारी चालक अनुमति पत्र लगायतका सेवा प्रवाहलाई सरल, पहुँचयोग्य र झन्झटमुक्त बनाउने तथा विकास सम्बन्धी काममा तीव्रता दिन छुट्टै कानुन कार्यान्वयनमा ल्याउने लगायत सुशासन, सेवा प्रवाह र विकासमा रहेका संरचनागत अवरोधहरू हटाउनेसँग सम्बन्धित निर्णय भएको कुरा म विशेष रूपले स्मरण गराउन चाहन्छु। यसैगरी 79 पुस 18 र 19 गते नेपाल सरकारका सबै मन्त्रालय तथा केन्द्रीय स्तरका कार्यालयहरूका सचिव र कार्यालय प्रमुखहरूसँग छलफलका क्रममा विभिन्न मन्त्रालय तथा निकायहरूबाट तत्कालै कार्यान्वयनमा ल्याउनु पर्ने सेवा प्रवाहलाई चुस्त बनाउने तथा विकास निर्माणलाई गति दिने सम्बन्धमा नतिजा देखिने गरी सुधार ल्याउन समेत मैले विशेष निर्देशन गरेको कुरा पनि यस सन्दर्भमा स्मरण गराउन चाहन्छु। मैले निर्देशन भएका विषय गत आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनका लागि तयार गरिएको कार्ययोजना अनुरूप मन्त्रालय तथा निकायहरूबाट भएका कामहरूबाट आफ्नो क्षेत्रमा सुधारका साङ्केतिक प्रतिबिम्बहरू पक्कै पनि देखिएका छन्, तर पनि यसमा सन्तुष्ट हुने अवस्था भने बनेको छैन। गत आर्थिक वर्षको योजना र कार्यप्रणालीमा उत्साहजनक सुधार हुन नसकेको यथार्थ हामी सबैका अगाडि छ। यस सन्दर्भमा मैले सम्मानित सदनमा पनि हाम्रो नीति कार्यक्रम निर्माण प्रक्रिया, बजेट निर्माण प्रक्रियामा नै र हाम्रो विकास मोडेलमा नै गम्भीर समीक्षा गर्नुपर्ने र केही गुणात्मक सुधार गर्नुपर्ने कुरालाई सङ्केत मात्रै गरेको छैन। अर्को वर्षदेखि हामी गुणात्मक परिवर्तन ल्याउँछौँ यो प्रक्रियामा भन्ने प्रतिबद्धता पनि व्यक्त गरेको तथ्यलाई पनि म यति बेला स्मरण गराउन चाहन्छु। हाम्रो कार्य सम्पादन स्तर कमजोर हुनुको कारण के हो? कार्यशैली वा कार्यप्रणालीमा समस्या हो वा कानुनी तथा प्रक्रियागत झन्झटको कारणले हो? यसको ठोस पहिचान र गहन विश्लेषण आवश्यक रहेकोमा म पुनः जोड दिन चाहन्छु र यो विषयलाई माननीय मन्त्रीजीहरूले जुन गम्भीरताको साथ उठाउनु भएको छ म उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु र सरकारको ध्यान आउने दिनमा यो विषयमा अझ गम्भीर रूपले जाने विश्वास पनि दिलाउन चाहन्छु। र भर्खरै मुख्य सचिवजीले अहिले प्रधानमन्त्री कार्यालयमा भएको छलफल प्रशासनिक सुधारको दृष्टिकोणले,
टाइम शेड्युल बनाएर काम गर्ने लगायतको सुधारको बारेमा भएका छलफलहरू र प्रयासहरूको यहाँ जानकारी भइ नै सकेको छ। तैपनि अहिलेसम्म कार्य सम्पादनका सन्दर्भमा हाम्रा कमीहरूको बारेमा म प्रश्न गर्न चाहन्छु। के हामीले हाम्रो प्रणाली सुधार गर्ने सामर्थ्य राख्न सक्दैनौँ? के हामी यथास्थितिबाट माथि उठ्न सक्दैनौँ? युगौँदेखि जरा गाडेर बसेको प्रणाली जो मुख्यतः सामन्तवादी प्रणालीको रूपमा चिनिने गरेको छ, त्यसलाई त हामीले परास्त गर्न सक्यौँ भने हामी आफैले कार्यान्वयन गर्न तयार गरेका स्रोत साधन तय भएका योजना तथा कार्यक्रम समेत किन सम्पन्न गर्न सकिरहेका छैनौँ? यो गम्भीर आत्मसमीक्षाको विषय छ। कि हाम्रो नियतमा नै खोट हुनु पर्यो? कि हामीसँग कार्यान्वयन गर्ने कार्य दक्षताको कमी हुनु पर्यो? हामीले यो बारेमा गम्भीर आत्मसमीक्षा र संश्लेषण गर्न जरुरी छ। जबकि अवस्था यो कदापि होइन। नेपालको कर्मचारी तन्त्र समकालीन विश्वका अन्य मुलुकहरूको कर्मचारी तन्त्रको समकक्षतामा मैले सुरुदेखि भन्दै आएको छु, यो सबल छ, सक्षम छ। खालि यसको क्षमतालाई सही ढङ्गले सदुपयोग गर्ने कुरामा हाम्रा कहीँ न कहीँ सीमाहरू छन्। मैले सुरुमा निर्देशन दिने बेलामा पनि भनेको थिएँ, हाम्रो कर्मचारी तन्त्रको क्षमता हाम्रा सचिवहरूको या हाम्रा संरचनागत क्षमतामा हाम्रो कमी भएर होइन। एउटा कुरा राजनैतिक नेतृत्वको समग्र देश निर्माणको ओरिएन्टेसन र हाम्रो परम्परागत कार्यप्रणालीका बीचमा रहेको अन्तर्विरोध समाधान गर्ने यो समस्या हो भन्ने मलाई लाग्छ। किनकि कर्मचारी तन्त्र सामान्यतः परम्परागत मूल्य मान्यता प्रणालीबाट चलेको हुनु स्वाभाविक हुन्छ। राजनीतिक नेतृत्व आन्दोलनको बलमा या राजनैतिक परिवर्तनका जगमा आउने गर्छ। सरकारको नेतृत्व त्यही प्रक्रियाभित्रबाट फेरिराख्छ, तर कर्मचारी तन्त्र त्यही किसिमले फेरिँदैन। त्यसै कारण त स्थायी सरकार भनिएको हो। कारण राजनीतिक नेतृत्वको इच्छा शक्ति, उसको सङ्कल्प, उसको ओरिएन्टेसनलाई जति छिटो आत्मसात गर्न सक्यो कर्मचारी तन्त्रले, त्यति त्यहाँ एउटा कोहेरेन्स राजनीतिक नेतृत्व र कर्मचारी तन्त्रको बीचमा पैदा हुन्छ र अनि जनताले सेवा प्राप्त गर्ने र परिणाम प्राप्त गर्ने प्रक्रिया पनि त्यही अनुसार जान्छ। त्यसकारण म एकचोटि फेरि भन्न चाहन्छु, हामी सबैले यो पक्षलाई, यो कन्ट्राडिक्सन भनेर यहाँ आयो पनि यसको समाधान हामीले गर्नु नै छ। हामीले सङ्कल्प गऱ्यौँ भने गर्न नसकिने कुरा छैन। परम्परागत कार्यशैलीमा अब अल्झिने छुट हामीलाई कदापि छैन। सधैँभरि सेतो सर्ट र निलो कोटप्रति संशय, सरकारले केही गर्न सक्दैन भन्ने जननिराशा र यस्तै हो यस्तै चल्दै जान्छ भन्ने मानसिकता र कार्यशैलीको बोझ बोकेर हामी हिँड्ने कि परिवर्तन सम्भव छ? यही सरकार, यही कर्मचारी तन्त्र र यिनै संरचनाबाट परिवर्तन सम्भव छ भनेर प्रमाणित गरेर देखाउने सङ्कल्प लिने हामी सबैले आफैसँग प्रश्न गर्नु छ। देश कुन परिस्थितिमा छ हामी सबैलाई थाहा छ। म के ठान्छु भने राजनीतिक नेतृत्वमा रहेका हामीहरू र कर्मचारी तन्त्रको नेतृत्वमा रहेका तपाईहरू राजनीतिक नेतृत्वको हैसियतले गर्नुपर्ने जिम्मेवारी, पुरा गर्नुपर्ने जिम्मेवारी या सङ्कल्प हामी लिन्छौँ। तर मलाई लाग्छ परिणाम निकाल्ने कुरामा तपाईहरू तत्पर नहुँदासम्म, तपाईहरूले सङ्कल्प नलिँदासम्म राजनीतिक नेतृत्वको स्पिरिट, उसको इच्छा शक्ति र उसको ओरिएन्टेसनलाई आत्मसात गरेर परिणाम निकाली छाड्छौँ भन्ने तपाईहरूले सङ्कल्प गर्नु भएन भने जनताले अपेक्षा गरे अनुसारको परिणाम पाउन सक्दैन। त्यसकारण यो विषयमा म फेरि एकचोटि गम्भीर रूपले तपाईहरूको ध्यान आकर्षित गर्न चाहन्छु। हामीले योजनाबद्ध विकास थालनी गरेको आधा शताब्दीभन्दा बढी व्यतीत हुँदा पनि परिणाम र प्रतिफलमा सारभूत उपलब्धि अझै हासिल भएको छैन र हामीले भन्नु परिरहेको छ कहीँ न कहीँ हाम्रो नीति, हाम्रो ऐन कानुन, हाम्रो कार्यप्रणाली, हाम्रो कार्यशैलीमा केही आमूल परिवर्तन आवश्यक छ भन्नुपर्ने ठाउँमा हामी छौँ।
बहुसंख्यक जनताले विकासको अनुभूति आफ्नै जीवनसँग दाँजेर गर्न अझै पनि सकेका छैन। आज कुल जनसङ्ख्याको झन्डै 20% भन्दा बढी जनता विदेशमा गएर निम्न स्तरको रोजगारीमा आश्रित हुनु परेको यथार्थ हाम्रा अगाडि छ। विकास र जनताको आय स्तर बढाउन प्रशस्त साधन स्रोतहरू परिचालन गरिए पनि लगानी र प्राप्त प्रतिफल बीच तादात्म्य मिलेको देखिँदैन। तसर्थ सङ्घीय प्रणाली अनुरूप विकास योजनाका लक्ष्यलाई बढी वास्तविक र विश्वसनीय बनाउन तथा लक्ष्य अनुरूपको प्रतिफलका लागि विद्यमान विकास र संरचनात्मक अवरोधहरूको पहिचान एवं रूपान्तरण सहित जनताको मुहारमा कान्ति ल्याउन सक्ने विकासको नयाँ मोडेल तयार गर्न जरुरी छ। यसका लागि सबै निकायहरूलाई म विशेष रूपले सङ्कल्पबद्ध हुन र आफ्नो सृजनशील क्षमतालाई प्रस्फुटन गर्न पनि अनुरोध गर्न चाहन्छु, किनकि हामीले त्यो सङ्कल्प लियौँ भने गर्न नसकिने कुरा केही छैन। अहिले यहाँहरूले थाहा छ सरकारले केही नयाँ प्रक्रियाको सुरुवात पक्कै पनि गरेको छ। देशभित्रै जनतालाई सेवा दिने कुरामा होस्, विकासलाई गति दिने कुरा होस्, अर्थतन्त्रमा देखा परेको दबावलाई सहज बनाउने प्रक्रियाको कुरामा होस्, विदेशसँगको सम्बन्धलाई अझ सन्तुलित र सहज बनाउने कुरामा होस्, या अन्तर्राष्ट्रिय सहयोग जुटाउने र देशको आर्थिक विकासलाई नयाँ गति दिने रणनैतिक र दीर्घकालीन समझदारीको कुरा हुन्। हामी कहीँ न कहीँ उज्यालो देखिनेतिर उज्यालोतिर अगाडि बढ्दैछौँ र हामी उज्यालोतिर अगाडि बढ्दैछौँ भन्ने कुरा फेरि हामी सबैले आफ्नो ठाउँबाट त्यसलाई स्थापित पनि गर्नु छ, जनतालाई त्यसको अनुभूत पनि गराउनु पर्नेछ। कुनै पनि देशको शासकीय प्रणाली आफैमा उत्कृष्ट या निकृष्ट भन्ने हुँदैन। विभिन्न परिवेश र पात्रका कारण सबल र दुर्बल पक्षहरू सृजना हुने गर्दछन्। हाम्रो शासकीय प्रणाली कार्यान्वयन गर्ने हरेक संयन्त्रहरूले निहित व्यक्तिगत स्वार्थ अर्थात् कन्फ्लिक्ट अफ इन्ट्रेस्टबाट माथि उठी देशको बृहत्तर हितमा सिप क्षमता र सोचलाई दृढ सङ्कल्पसहित लगाउने हो भने नेपाललाई विकसित देशको दाँजोमा पुर्याउन धेरै समय लाग्ने स्थिति होइन र छैन पनि। सुशासन, सामाजिक न्याय र समृद्धिको यात्राका लागि हाम्रा शासकीय संयन्त्र चुस्त दुरुस्त हुनै पर्दछ। सरकारका भ्रष्टाचार विरोधी अभियान या कदमबाट पछिल्लो समयमा राज्य दोहनकर्ता र तस्करहरू पक्कै पनि सोच्नु पर्ने ठाउँमा पुगेकै छन्। तिनीहरू एक हदसम्म अत्तालिएको पनि देखिन्छ। देशको विकास र समृद्धिको ठुलो रोग भ्रष्टाचार उन्मूलनका लागि सरकारले अझै सशक्त कदम चालोस् भन्ने रहेको पनि छ र सरकार पनि त्यसलाई सही ढङ्गले परिपक्व तरिकाले अगाडि बढाउन दृढ सङ्कल्पित पनि छ। यसबीचमा हामीले एउटा मान्यता बडो दृढताको साथ स्थापित गर्ने कोसिस गरेका छौँ। दोषी कोही नछुटोस्, निर्दोष कोही नपरोस्, त्यसमा पुरै निरपेक्ष रहेर मात्रै हामीले सुशासनको यो अभियानलाई सफलतासम्म पुर्याउन सकिन्छ। प्रधानमन्त्रीको हैसियतमा मैले पहिलो दिनदेखि नै यो कुरामा मेरो ध्यान छ। त्यो सन्तुलित पनि होस्, त्यो परिपक्व पनि होस्, त्यो निष्पक्ष पनि होस् र त्यो राष्ट्र र जनताको बृहत्तर हितको निम्ति केन्द्रित होस् भन्नेमा हाम्रो ध्यान छ। आज म र मान्य मन्त्रीहरू बीच वार्षिक लक्ष्य किटानी सहित कार्य सम्पादन सम्झौता भएको छ। वर्तमान सरकारले जिम्मेवारी सम्हालेपछि यो स्वयंमा नयाँ अभ्यास हो र यसले यहाँहरूलाई थप जिम्मेवार हुन मद्दत पुर्याउने मैले आशा र विश्वास लिएको छु। मान्य मन्त्रीजीहरू, सचिव तथा विभागीय स्तरमा समेत कार्य सम्पादन सम्झौता भइसकेको छ। कार्य सम्पादनको नतिजा नै यहाँहरूलाई चुनौतीपूर्ण र महत्त्वपूर्ण जिम्मेवारी दिने, जिम्मेवारीको निरन्तरता दिने, पुरस्कृत वा कारबाही गर्ने आधार हुने कुरा पनि म आज विशेष रूपले स्पष्ट गर्न चाहन्छु। विगतका कार्ययोजनाका कार्यान्वयनबाट शिक्षा लिँदै चालु आर्थिक वर्षको कार्ययोजना कार्यान्वयनलाई गति दिई राज्यले आम नागरिकलाई उपलब्ध गराउने सार्वजनिक सेवा छिटो छरितो, गुणस्तरीय, लागत किफायती हुने किसिमले सेवा प्रवाह हुने व्यवस्था मिलाई सेवा प्रवाहमा जनताले अनुभूत गर्न सक्ने गरी सुधार गर्न फेरि पनि सबै मान्य मन्त्रीजीहरू, सचिवजीहरू, विभागीय प्रमुखहरूलाई विशेष निर्देशित गर्न चाहन्छु।
हामी अहिले जुन प्रणाली अन्तर्गत छौँ, संविधानको जुन व्यवस्था अन्तर्गत छौँ, त्यसलाई अगाडि बढाउन थुप्रै ऐनहरू चाहिँ निर्माण प्रक्रियामा छन्। हामीले सङ्घीय शिक्षा ऐन अन्तिम चरणमा छ, सङ्घीय निजामती ऐन अन्तिम चरणमा छ र अन्य ऐनहरू पनि केही ऐनहरू सदनभित्र छलफलको क्रममा छन्। म एउटा कुरा गम्भीर रूपले यहाँहरू सबैको ध्यान के आकर्षित गर्न चाहन्छु भने एउटा बडो चाहिँ नमिठो भनौँ चाहिँ अनुभव हामीसँग छ। नीति कार्यक्रम बनाउँदै गर्दा पनि कहीँ न कहीँ कुनै न कुनै ठाउँमा गएर ओरिजिनल जो भर्सन हो त्यसमा चेन्ज हुने गर्यो भन्ने गुनासोहरू हामीले गम्भीर रूपले सुन्ने गरेका छौँ। तपाईँ हामी सबैलाई थाहा छ, बजेट निर्माण गर्दै जाँदा ओरिजिनल बजेट जसरी बनाइएको थियो गर्दै जाँदा कम्प्युटरसम्म पुग्दा त्यो चेन्ज भयो रे भन्ने कथा पनि हामीले धेरै समयदेखि सुन्दै आएका छौँ। त्यो तल तल जाँदा चाहिँ र लास्टमा चाहिँ त्यो कर निर्धारणसम्म पुग्दा त त्यो सोचेको भन्दा अर्को बनेर आइराखेको हुन्छ भन्ने पनि गुनासोहरू पनि कथाहरू पनि यथार्थ कति हो त्यो पनि हामीले सुन्ने गरेका छौँ। र अहिले एउटा नमिठो अनुभव हामीले अस्तिको क्याबिनेटमा थोरै समीक्षा पनि गऱ्यौँ। सङ्घीय शिक्षा ऐन सुरुमा जस्तो थियो बनेर चाहिँ फर्केर आउँदा त त्यो त कयौँ विषय त बिल्कुल उल्टो खालको भएर झन् नेगेटिभ भएर आयो भन्ने देखियो र हामीले सदनमा पठाइहाल्न खोजेको ऐनलाई पनि रोक्यौँ र यसलाई त सुधार नगरिकन पठाउन हुँदैन भन्यौँ। एउटा त हामी त्यसको खोजीमा छौँ, कसले यसो गरे त, कहाँबाट कुन ठाउँबाट यस्तो भयो भन्ने कुरा। अर्कोतिर क्याबिनेटमा हामीले राम्रोसँग हेर्न पाएकै छैनौँ, बजारमा र मिडियामा त्यसको बारेमा यो गलत र सही भन्ने आउने स्थिति कसरी भयो। या त त्यो विषयमा कि त कन्सर्न चाहिँ पार्टनरहरूको पहिले नै सल्लाह गरेर छलफल गरेर राय सल्लाह लिने हुन पर्यो। टुङ्गिएको विषय बजारमा सरकारको हातमा भन्दा पहिला कसरी पुग्यो भन्ने कुरा पनि अलिक गम्भीर नै देखिएको छ। त्यस्तै अहिले भर्खरै यही बैठकमा पनि वन मन्त्रीले भन्नुभयो पक्कै पनि वन ऐन जुन छ त्यो पुरानो वन ऐन अहिलेको विकासको आवश्यकतासँग मेल खाँदो छैन, त्यसमा सुधार या नयाँ बनाउन आवश्यक छ भनेर वन ऐन बनाउने प्रक्रिया अगाडि बढ्यो। हामीले ओरिजिनल यसरी जाने भनेको चिज आउँदा त झन् नेगेटिभ भएर आयो भन्ने मन्त्रीजीको पनि भनाइ छ, हामीले पनि त्यो महसुस गऱ्यौँ। त्यही कारण यो स्थितिको अन्त्य गर्न जरुरी छ। यसमा एउटा प्रधानमन्त्री या मन्त्रीले मात्रै गरेर पुग्ने जस्तो हामीलाई लागेन। यसमा सिङ्गै मन्त्री परिषद, प्रधानमन्त्रीको कार्यालय र अनि सबै मुख्य सचिवजीहरू, सबै डिजीहरू, सबै चाहिँ अफिसर सबैको पनि युनिफाइड प्रयास हुन जरुरी देखियो। यस्तै कुराले हो देशमा अप्ठ्यारो पर्ने गरेको। कयौँ निर्णय क्याबिनेटले गर्छ, क्याबिनेटका निर्णय लागू हुन कठिन भएको बडो अनौठो स्थिति पनि एकाध देखा पर्यो। मैले नै यो कित्ता काठ सम्बन्धी धेरै पटक निर्णय गर्यो, अहिले पनि त कित्ता काठ नफुक्दाखेरि समस्या परेको छ भन्ने अझै आउन छोड्दैन। त्यो कार्यान्वयनमा कहाँ गएर अड्केर बसेको छ, कित्ता काठ त फुकाइदिने अहिले अर्थतन्त्र दबावमा भएको अहिलेको स्थितिमा यो पहिलाको चाहिँ व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर निर्णय गरिएको छ तर रोकिएको छ। अन्य कतिपय समस्या क्याबिनेटले गर्यो, सचिवले म कार्यान्वयन गर्न सक्दिनँ भन्ने स्थिति पनि यदाकदा देखा पर्यो। क्याबिनेटले छलफल गरेर लिएको निर्णय सचिवले म कार्यान्वयन गर्दिनँ भन्न पाउने हुन्छ त, अथवा त्यसै गर्यो भने सरकार र कार्यकारी प्रमुख अथवा कार्यकारी संस्थाको आवश्यक औचित्यमाथि के समस्या आउँछ भन्ने कुरा पनि गहिरो गरी विचार गर्न जरुरी छ। हामीले कुरा गरेका छौँ। म आज यो बैठक मार्फत अब यस्तो चल्दैन, त्यसो गरियो भने देन एन्ड डियर भन्ने शब्द यहाँ प्रयोग भएको छ, देन एन्ड डियर कारबाही गर्नुको कुनै विकल्प छैन। सायद यस्तै देखेर होला अब त हुँदा हुँदा मन्त्री परिषदका प्रधानमन्त्रीका निर्णयमाथि अन्तबाट पनि क्वेसन उठ्ने भयो भने हाम्रो कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका
को स्वायत्तता र एकताको जुन फन्डामेन्टल डेमोक्रेटिक नर्म्स एन्ड भ्यालुजहरू छन् त्यसको भविष्य के होला भन्नुपर्ने बेला आउन थाल्यो। त्यसकारण पनि यी विषयमा हामी सबै गम्भीर भएर विचार गर्नुपर्ने र लोकतान्त्रिक मूल्य भनेका छौँ हामीले र संविधानको व्यवस्था, संविधानको सर्वोच्चता भनेका छौँ र त्यसअनुसार ऐनको व्यवस्था र कार्यप्रणालीको कुरा गरेका छौँ। त्यसमा कहीँ कतैबाट दरार आउन खोज्यो भने हामी एक भएर उभिनुपर्ने आवश्यकता म फिल गर्छु। अहिले हामीले देखेका छौँ, हामीले ऐन ड्राफ्ट गरेर विधेयक ड्राफ्ट गरेर सदनमा पठाउँछौँ, सदन चल्दैन, फेरि ससाना कुरामा सदन रोकिने गरेको छ। यो पनि हाम्रो लोकतन्त्रको निम्ति, हाम्रो विकास प्रयासको निम्ति पनि एउटा चुनौती भएको छ। कारण मैले अहिले सत्ता पक्षको तर्फबाट प्रधानमन्त्रीको हैसियतले प्रतिपक्षसँग कुरा गर्दा विवाद बहस जे छ सदनभित्रै गरौँ, जे गर्नु छ बहस त्यहीँ भित्र गरौँ, रोकेर होइन। रोक्दा लोकतन्त्र र विकास प्रयास नै रोकिन्छ भन्ने कुरा पनि गरेको छु। मलाई आशा छ छिटै यो स्थिति चाहिँ सकारात्मक ढङ्गले जान्छ भन्ने मैले विश्वास पनि लिएको छु। कार्ययोजनामा उल्लेख भएअनुसार प्रगति हासिल गर्ने मन्त्री, सचिव, विभागीय तथा आयोजना प्रमुखलाई पुरस्कृत गर्ने र लक्ष्य अनुसार प्रगति हासिल नगर्नेलाई सोही अनुसार अभिलेख राखी जिम्मेवारी फेरबदल गर्ने या कारबाही गर्नेतर्फ सरकारले आवश्यक कदम चाल्नेछ भन्ने कुरामा म सबैको गम्भीर रूपले ध्यान आकर्षण गर्न चाहन्छु। अब तपाईहरुको कार्य सम्पादनको मूल्याङ्कनको आधार तपाईले मासिक रूपमा हासिल गरेको गुणात्मक प्रगति सहितको मासिक रिपोर्ट कार्ड, मन्थली रिपोर्ट कार्ड हुने कुरा पनि म स्पष्ट गर्न चाहन्छु। आयोजना कार्यान्वयनमा नेतृत्वको ठूलो भूमिका हुन्छ। कार्यान्वयनमा उत्पन्न हुने बाधा अड्काउ फुकाउने र अन्तर्निकाय समन्वयको दायित्व पनि मूलतः नेतृत्वको नै हो। अत म सबै मान्य मन्त्री, सचिव र विभागीय प्रमुख र आयोजना प्रमुखलाई आफू मातहतका आयोजनाहरू निर्दिष्ट तोकिएको समयमै सम्पन्न गर्न र प्रभावकारी कार्यान्वयनमा पूर्ण उत्तरदायित्व वहन गर्दै नतिजा हासिल हुने गरी कार्य सम्पादन गर्न निर्देशित गर्न चाहन्छु। तपाईहरुको स्तरबाट फुकाउन नसकिएका समस्या फुकाउन र समस्याको हल पहिल्याउन म सदैव तयार रहने विश्वास पनि दिलाउन चाहन्छु। जग्गा प्राप्ति, वन क्षेत्रको उपयोग तथा वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदनको यथाशीघ्र स्वीकृति, पर्याप्त स्रोतको व्यवस्था, क्षमतायुक्त जनशक्तिको व्यवस्था समयमै नहुँदा तथा आयोजना प्रमुखहरूको निरन्तरता नहुनाले आयोजनाको समयमै कार्यान्वयन नहुने समस्या देखिएको छ। यस्ता समस्याहरू बारम्बार पुनरावृत्ति हुन नदिन वस्तुपरक विश्लेषण गर्न आजको आवश्यकता बनेको छ। यसैगरी पूर्व तयारी बिनाका आयोजनामा रकम विनियोजन गरिहाल्ने, निर्णय प्रक्रियामा जोखिम लिन नचाहने र कानुनी झन्डट देखाउने, टेबुलको शासन गर्न रमाउने तथा अन्तर समन्वय गर्न नरुचाउने हाम्रो शासकीय प्रवृत्तिमा तत्काल सुधार ल्याउन जरुरी छ। यसका लागि म सबैलाई निर्देशित पनि गर्न चाहन्छु। विकासलाई बाधा पुर्याउने तत्त्वहरूको समयमै पहिचान गरी नीतिगत तथा संस्थागत सुधारका कार्यलाई अघि बढाउन र आयोजनामा सिर्जना हुन सक्ने समस्याको तत्कालै समाधान गर्ने गरी प्रभावकारी व्यवस्था मिलाउन सबै मान्य मन्त्री, सचिव तथा आयोजना प्रमुखहरूलाई विशेष आग्रह गर्दछु। साथै यस कार्यालयका सम्बन्धित विषय क्षेत्र हेर्ने सचिवलाई पनि अन्तर्निकाय समन्वय र सहजीकरण गरी आयोजनाहरूलाई निर्धारित लागत, गुणस्तर र समयमै सम्पन्न गरी अपेक्षित नतिजा हासिल गर्न सक्ने वातावरण सुनिश्चित गर्न र मलाई यस विषयमा नियमित रिपोर्टिङ गर्नका लागि थप क्रियाशील हुन पनि म विशेष आग्रह गर्न चाहन्छु। अघि यहाँ मुख्य सचिवजीले केही सङ्केत राम्रैसँग गरि नै सक्नु भएको छ। अहिले हामी जसरी छलफल गर्दैछौँ यो सुधारलाई हामीले हर हालतमा अगाडि बढाउने सङ्कल्प लिएको जानकारी पनि म फेरि दोहोऱ्याउन चाहन्छु। विकास निर्माणको काममा समयमै निर्णय नगर्ने र अन्तर्निकाय समन्वय गर्नुपर्ने विषयमा आवश्यक तदारुकता नलिने प्रवृत्ति नै अहिले एउटा मुख्य चुनौतीको रूपमा रहेको छ। यस प्रणालीलाई अन्त्य गर्नै पर्दछ। प्रचलित ऐन नियमको परिधिभित्र रही निर्णय गर्न कसैले हिचकिचाउनु हुँदैन र पर्दैन पनि। अहिले यो बीचमा कतिपय घटनाक्रम
का कारणले मन्त्रीहरू पनि एकातिर र सचिवजीहरू अर्कातिर निर्णय गर्न हिचकिचाउ, निर्णय गर्यो भने झन् फसिने हो कि झन् अप्ठ्यारोमा परिने हो कि भन्ने एक खालको कता कता सन्तास जस्तो पैदा भएको पनि देखिन्छ। तर म मान्य मन्त्रीजीहरू र सचिवजी सबै कार्यालय प्रमुख र यहाँ उपस्थित महानुभावहरूलाई दृढतापूर्वक सही कुराको पक्षमा निर्णय लिन अगाडि बढ्नुहोस्। त्यसको चाहिँ संरक्षण गर्ने जिम्मेवारी प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय हुनेछ। हामीले निर्णय गरेनौँ भने त्यो त झन् ठुलो त्रुटि हुन्छ। हामी अगाडि बढेनौँ भने त झन् अप्ठ्यारो स्थिति सिर्जना हुन्छ। यो कुरातिर सबैको ध्यान पनि म आकर्षित गर्न चाहन्छु। कुनै पनि सार्वजनिक पदाधिकारीले असल नियतले गरेको निर्णयको बचावट गर्न र त्यस्तो कर्मचारीको संरक्षण गर्न सरकार हमेसा तयार रहने विश्वास पनि म दिलाउन चाहन्छु। त्यसैगरी आयोजना प्रमुखहरूलाई निश्चित अवधि नपुगी गरिने सरुवाले पनि आयोजना कानुनमा प्रभावित भएको छ। अत निश्चित अवधि नपुगी आयोजनाका प्रमुख तथा अन्य कर्मचारीलाई सरुवा नगर्न र कार्य सम्पादनको वस्तुवादी र यथार्थ परक मूल्याङ्कन गरी राम्रो कार्य सम्पादन भएका आयोजना प्रमुखहरूलाई आयोजना सम्पन्न भएसम्म निरन्तरता दिन म सबै मान्य मन्त्रीजी तथा सचिवहरूलाई पनि विशेष निर्देशन गर्न चाहन्छु। पुँजीगत खर्चको वृद्धि एवं विकास आयोजना र कार्यक्रमहरूको व्यवधान रहित सञ्चालनका लागि अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग, विषयगत मन्त्रालयले संयुक्त रूपमा थप प्रयास गर्न आवश्यक देखिन्छ। आयोजनामा ब्याङ्कमा समावेश नभएका ब्याङ्कमा समावेश नभएका आयोजनामा रकम विनियोजन गर्ने प्रथालाई अन्त गरी सीमित स्रोतको महत्तम उपयोगबाट नतिजामूलक कार्यतर्फ पुँजीगत खर्च केन्द्रित गर्न आवश्यक छ। यसैगरी सङ्घ, प्रदेश तथा स्थानीय तहबाट सञ्चालित हुने आयोजनामा दोहोरोपन हुन नदिन र विभिन्न तहबीच आवश्यक समन्वय गरी आयोजना तर्जुमा तथा कार्यान्वयन गर्ने पद्धति अवलम्बन गर्न समेत म सबैलाई निर्देशित गर्दछु। यो प्रक्रियामा देखिएका केही कानुनी झन्झट समाधान गर्न प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय दृढतापूर्वक लागेको छ र छिटै नतिजामा हामी पुग्नेछौँ। यो पनि म जानकारी गराउन चाहन्छु। प्रदेश र स्थानीय तहको शासकीय क्षमता अभिवृद्धि गरी संविधानको कार्यान्वयन, विकास निर्माण एवं सेवा प्रवाहमा सुधार ल्याउन आवश्यक छ। 3 तहका सरकार बीचको समन्वय, पारस्परिक सहयोग र अन्तर्निर्भरता तथा अन्तर्सम्बद्धतालाई थप सुदृढ तुल्याउने गरी सङ्घ, प्रदेश र स्थानीय तह बीचको अधिकार र कार्यक्षेत्रमा रहेको दुविधा र अस्पष्टतालाई उचित सम्बोधन गर्ने गरी कार्यविस्तृतीकरणको परिवादन कार्यलाई यथाशीघ्र टुङ्ग्याउन म विशेष निर्देशित गर्दछु। जनताले यो सरकारबाट आफ्ना धेरै वर्षदेखिका, अझ भन्ने हो भने युगौँदेखिका सपना पुरा हुने आशा गरेका छन्। उपेक्षित, उत्पीडित र समस्यामा परेका समुदाय अहिले यो सरकारले केही नयाँ गर्छ कि भन्ने आशाको दृष्टिले हेरिरहेका छन्। त्यसैले जनताको भरोसालाई निराशामा जान नदिन हामीहरूले नयाँ ऊर्जा र अठोटका साथ अगाडि बढ्नु छ। तपाईहरुले पदीय जिम्मेवारीसँगै आफू पनि सेवाग्रही भएको गहिरो आत्मबोध गरेर सुशासन तथा जनमैत्री सेवा प्रवाहमा तल्लीन रहनुहुनेछ भन्ने मैले गहिरो विश्वास लिएको छु। अन्त्यमा चालू आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटको प्रभावकारी कार्यान्वयन गर्न तयार गरिएको वार्षिक कार्ययोजनाको समयबद्ध कार्यान्वयनमा जुट्न सबैलाई आग्रह गर्दै समृद्ध, सुशासन र सामाजिक न्याययुक्त नेपाल निर्माण गर्ने अभियानमा तपाईहरु सबैबाट आवश्यक सहयोग उपलब्ध हुनेछ भन्ने विश्वासका साथ म आफ्नो मन्तव्य टुङ्ग्याउँछु र यो बैठक पनि यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।